अपडेटमा आज हामीसँग रहेका छन् बेलौरीवासीको वीरता, हतियारसँग नेपाल आएका भारतीय एसएसबीलाई प्रतिकार गरी माफी मगाए, सत्तारूढ नेकपामा झाङ्गिएको कलह बीच प्रधानमन्त्री ओलीद्वारा केही मत्थर बन्ने सङ्केत पेश, बितेको 24 घण्टामा थप 24 जना कोरोना सङ्क्रमितको मृत्यु, देशको नाम नेपाल मात्रै लेख्ने निर्णय फिर्ता लिन सरकारलाई संसदीय समितिको निर्देशन, नेकपाको गुटगत झगडा संसदीय समितिमा छिरियो, प्रधानमन्त्रीको आग्रह सभापति श्रेष्ठले लत्याइन्, सुस्तामा पहिलो पटक विद्युतको पहुँच पुग्दा स्थानीयको खुसीको सीमा रहेन, प्रधानमन्त्री ओलीले शिलान्यास गरेका 28 परियोजनाको निर्माण कार्य सफलतापूर्वक अगाडि बढ्दै, कङ्ग्रेस सांसदका पति अमेरिकामा मर्नासन्न हुने गरी पिटिए, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले देशको राष्ट्रपति पदबाट राजीनामा दिने र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय दूतावास अगाडि ग्रेटर नेपालको माग गर्दै कालो झण्डासहित गरेको विरोध प्रदर्शनको रिपोर्ट पनि आजकै न्युज अपडेटमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब सुन्नुहोस् पुरा खबर। हतियारसहित कञ्चनपुरको दक्षिणी सीमा क्षेत्र बेलौरी नगरपालिका 10 भुडा पुगेका भारतीय एसएसबी माफी माग्दै फर्किएका छन्। पटक पटक नेपाली भूमिमा हतियारसहित प्रवेश गर्न पल्केका भारतीय एसएसबीलाई स्थानीयले लखेटेपछि माफी माग्दै फर्किएका हुन्। एसएसबीको हतियारसहितको जत्था नेपाली भूमिमा प्रवेश गरी नक्साङ्कन र रेखाङ्कन गर्न खोजेपछि स्थानीयले विरोध जनाएका थिए। एका बिहानै सुटुक्क नेपाल प्रवेश गरी स्ट्रिप नक्साका आधारमा नेपाल भारत पिलर नम्बर 32, 33 र 34 वरपरको नेपाली भूभाग नाप्न थालेपछि स्थानीयले लखेटेका हुन्। बेलौरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष हरिलाल चौधरीले भने भारतीय पक्षको रवैया अझै अन्त्य भएको छैन। उनले नेपाल प्रवेश गरी कसैलाई थाहै नदिई स्वर शैलीमा नेपाली भूमि नाप्नु निन्दनीय कार्य भएको बताए। यस्तै बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी भन्नुहुन्छ, उच्च स्तरीय कूटनैतिक पहलबाट सीमा समस्या समाधान गर्ने भनी दुई देशबीच छलफल चलिरहेका बेला हतियारसहित नेपाल प्रवेश गरी भारतीय पक्षले धावा बोल्न नहुने बताए। अर्कोतर्फ अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लव राज भट्टले कुनै समन्वय नै नगरी सीमानी जनतालाई जिस्काउनु भारतीय हेपा प्रवृत्ति भएको जिकिर गरे। उनले विभिन्न सीमा क्षेत्रमा पटक पटक भारतीय पक्षको अतिरञ्जित क्रियाकलाप बढ्दै गएको बताउँदै सरकारले सीमा विवादको तत्काल टुङ्गो लगाउनुपर्ने बताए। यस्तै उनले तत्कालीन कञ्चनपुरको स्ट्रिप नक्सा नै त्रुटिपूर्ण रहेकाले उक्त नक्सा सच्याए मात्रै कञ्चनपुरको सीमा समस्या समाधान हुने कुरामा जोड दिए। हामी यस सम्बन्धी थप समाचार अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। सङ्घीय संसद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने भनेर गरिएको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगको छलफलपछि समितिको बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने भनेर गरिएको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। समितिको बैठकले नाम परिवर्तनको निर्णय फिर्ता लिन निर्देशन दिँदै परिवर्तन आवश्यक भए संसदमा ल्याउन पनि भनेको छ। बैठकमा सहभागी भएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने नेपालको औपचारिक नाम नेपाल नै भएकाले त्यसलाई राजनीतिक व्यवस्थासँग नजोड्न आग्रह गरेका थिए। नयाँ संविधान जारी गर्दा पनि देशको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने निर्णय नभएको उल्लेख गर्दै मन्त्री गेवालीले त्यसमा कुनै विशेषण जोड्न जरुरी नभएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको निर्णयमा भने 2 जना सांसदले फरक मत राखेका छन्। नेकपाका सांसद द्वय विजय सुब्बा र नवराज सिलवालले समितिको निर्णयमा फरक मत राखेका हुन्। सत्तारूढ नेकपाभित्र देखिएको गुटगत झगडाको प्रभाव सङ्घीय समितिमा समेत देखा पर्न थालेको छ। नेकपामा मतभेद बढ्दै जाँदा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच पार्टी नै विभाजन हुन सक्ने सम्मको मतभेद पैदा भइरहेको छ। पार्टीको गुटगत विवाद संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि प्रवेश गर्दा एउटै विषयमा नेकपाका सांसदहरू पक्ष विपक्ष र निर्णयमा फरक मत राख्ने अवस्थासम्म पुगिसकेका छन्। देशको औपचारिक नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने कि नेपाल मात्रै लेख्ने भन्ने विषय ओली पक्ष र दाहाल पक्षबीच विवाद भएको हो। ओली नेतृत्वको मन्त्री परिषद बैठकले गत असोज 11 औपचारिक रूपमा देशको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखिँदै आएकोमा एकरूपता कायम गर्न भन्दै नेपाल मात्र लेख्ने निर्णय गरेको थियो।
पूर्व माओवादी खेमाबाट सभापति बनेकी शशी श्रेष्ठले उक्त विषयमा छलफल गर्न सोमबार राज्य व्यवस्था समितिको बैठक बोलाएकी थिइन्। उक्त बैठकमा ओली पक्षको चर्को असहमतिका बावजुद श्रेष्ठले समितिका तर्फबाट देशको नाम नेपाल मात्र लेख्ने निर्णय कार्यान्वयन नगर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएकी छन्। सुस्तामा पहिलो पटक विद्युतको पहुँच पुगेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदी पारी पर्ने विकट क्षेत्र बहुचर्चित नेपाली भूमि सुस्तामा सौर्य मिनी ग्रिड प्लान्ट निर्माण गरी बिजुलीको पहुँच पुर्याइएको हो। बिजुलीको पहुँच पुगेपछि स्थानीयवासीमा खुसियाली छाएको छ। नारायणी नदीका कारण राष्ट्रिय प्रसारण लाइन लैजान असहज हुँदा वर्षौंदेखि सुस्तावासी अन्धकारमा बस्दै आएका थिए। टुकीको भरमा जीवन बिताउँदै आएका स्थानीयवासीको समस्यालाई मध्यनजर गर्दै सरकारले सौर्य प्लाटफर्म मार्फत बिजुलीको व्यवस्था गरेको हो। ग्रिड निर्माण सम्पन्न भइसकेकाले अब घर घरमा बिजुली बाल्न मात्र बाँकी रहेको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले हामीलाई जानकारी दिनुभयो। बिजुली बाल्न अहिले घर घरमा तार जडान गरिएको छ। टपसन इनर्जी प्रणालीले निर्माणको जिम्मा पाएको उक्त सौर्य ग्रिडको 1 वर्ष अघि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले शिलान्यास गर्नुभएको थियो। सरकारले अब नियमित रूपमा अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारी गरेको छ। सरकारले कोरोना भाइरस कोभिड-19 का कारण चैत यता बन्द शैक्षिक संस्थाहरू खुलाउने विषयमा छलफल समेत थालेको छ। सीसीएमसी बैठकले दक्षिण एसिया लगायतका उपयुक्त गन्तव्यमा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको हो। यो समाचार आजको राजधानी दैनिकबाट हामीले साभार गरेका हौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दोस्रो कार्यकालमा शिलान्यास गर्नुभएका सबै परियोजनाको निर्माण कार्य सफलतापूर्वक अगाडि बढिरहेको छ। कतिपय परियोजनाको निर्माण कार्य सम्पन्न भई उद्घाटन समेत भइसकेको छ भने कतिपय परियोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट भइरहेको परियोजना प्रमुखसँगको निरन्तर प्रगति समीक्षा तथा परियोजनाको अनुगमन र सहजीकरण गर्दा शिलान्यास गरिएका ती परियोजना अगाडि बढ्न सम्भव भएको जनाइएको छ। ओली दोस्रो कार्यकालका लागि 2074 फागुन 3 गते प्रधानमन्त्री भएका थिए। दोस्रो कार्यकालमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि उनले अहिलेसम्म 28 वटा परियोजनाको शिलान्यास गरेका छन्। नेपाली कङ्ग्रेसकी उदयपुरकी सांसद लक्ष्मी परियारका पति तीर्थ सेवालाई अमेरिकामा अज्ञात समूहले कुटपिट गरेको छ। राष्ट्रपति निर्वाचनकै भोलिपल्ट नोभेम्बर 5 तारिकका दिन साँझ कामबाट घर फर्कने क्रममा उनलाई बाटैमा रोकेर अज्ञात समूहले कुटपिट गरेको थियो। समाचार अनुसार तीर्थ आफ्ना एकजना बङ्गाली मूलका सहकर्मीसँगै राति 9 बजेतिर काम सकेर घर फर्कने क्रममा थिए। उनी अमेरिकाको मेरील्यान्ड राज्यको टेम्पल हिल भन्ने ठाउँमा बस्ने गरेको बुझिएको छ। उनले काम गर्ने स्टोर र उनको निवासको दूरी 5 मिनेटको मात्र भएको बताइएको छ। छोटो दूरी भएकाले उनी प्राय हिँडेर नै काममा आउजाउ गर्ने गरेका र त्यस दिन पनि सहकर्मीसँगै आफ्नो निवासतिर जाने क्रममा राति एउटा कारले पछ्याएको र केही अगाडि पुगेपछि कार छेउमै ल्याई हिँड्दै गरेको मानिस तीर्थ र उनका सहकर्मीलाई बोलाउँदै सो कारमा सवार केही व्यक्तिहरूले रोक्न खोजेका थिए। रोकिँदा रोकिँदै उनीमाथि पछाडिबाट टाउकोमा रड जस्तो वस्तुले प्रहार गरेर ती व्यक्तिहरू भागेका थिए। अस्वाभाविक हरकत देखाउँदै आफूहरूलाई बोलाउँदै आक्रमणकारीहरूले तीर्थलाई प्रहार गर्न खोज्दै उनका सहकर्मी बङ्गाली मूलका व्यक्ति भने दौडेर भागेका थिए। टाउकोमा प्रहारपछि ती आक्रमणकारीहरू त्यहाँबाट कार चढेर भागेको बताइएको छ। आक्रमणकारीहरू भागेको देखेपछि तिनै बङ्गाली मूलका व्यक्तिले प्रहरीलाई तत्काल खबर गरेको र 5 मिनेटभित्रै प्रहरी घटनास्थलमा आएको थियो। प्रहरीले नै सेवालाई तत्काल नजिकको अस्पतालमा पुर्याएको थियो। गैर आवासीय नेपाली सङ्घ अमेरिकाका उपाध्यक्ष कृष्ण जेबी पन्तले हाल उनको उपचार भइरहेको र उनको होस खुलेको बताएका छन्। तर टाउकोमा प्रहार भएकाले उनको अवस्थालाई भने डाक्टरहरूले गम्भीर नै भनेको पनि पन्तले डिसी नेपाललाई बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले देशको राष्ट्रपति पदबाट राजीनामा दिने भएका छन्। मस्को स्रोतलाई उद्धृत गर्दै बेलायती अखबार द सनले स्वास्थ्यका कारण पुटिनले आगामी वर्ष 2021 को सुरुवातमा पदबाट राजीनामा दिन लागेको दाबी गरेको छ। अन्य कयौं अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत पुटिनलाई पार्किन्सन्स रोग भएको र यही कारण उनले राजीनामा दिन लागेको दाबी गरेका छन्। रुसको राजनीतिको निरीक्षण गरिरहेका विज्ञहरूले समेत पछिल्लो भिडियो फुटेजमा 68 वर्षीय पुटिनमा पार्किन्सन्सको लक्षण भएको सम्भावना देखिएको बताएका छन्।
यस विषयमा जानकार विश्लेषकहरूले पुटिनकी पूर्व जिम्न्यास्ट प्रेमिका 37 वर्षीय एलिना कबायवाले पुटिनलाई जिम्मेवारी छाड्न आग्रह गरेको दाबी गरेका छन्। पछिल्लो भिडियो फुटेज हेरेका अवलोकनकर्ताहरूले पुटिनका खुट्टाहरू कुर्सीमा बस्दा पनि निरन्तर काँपिरहेको देखिएको बताइएका छन्। कलम समाउँदा पनि पुटिनका औँलाहरू काँपिरहेको दाबी गरेको छ। उनले भिडियोमा एउटा कपबाट केही पिएको देखिएको छ, जो सम्भवतः पेन किलरको ककटेल हुन सक्ने दाबी गरिएको छ। भारतले नक्सा मार्फत नेपालको पश्चिमी सिमाना र कालापानी लगायतका भूभाग कब्जा गरेको विरुद्ध ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय दूतावास अगाडि कालो झण्डासहित विरोध गरेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले हामीलाई जानकारी दिएका छन्। र कोरोना भाइरस सङ्क्रमणका कारण थप 24 जनाको मृत्यु भएको छ। कास्कीका 4 जना, काठमाडौँमा 3 जना, मोरङ, सुनसरी, रूपन्देही र कैलालीमा 2-2 जना, झापा, इलाम, उदयपुर, सिराहा, रामेछाप, ललितपुर, भक्तपुर, नुवाकोट, चितवनमा 1-1 जनाको मृत्यु भएको प्रदेशका सामाजिक विकास मन्त्रालय र सम्बन्धित अस्पतालहरूले जानकारी दिएका छन्। हवस् त, यिनै खबरहरूसँगै खबरहरूको सङ्गालो न्युज अपडेटको समय सकिएको छ। हाम्रो मेहनतका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनुहोला भन्दै अर्को न्युज अपडेटसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार। पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।